हाई एभ्रिवान, वेलकम ब्याक टु माई न्यू भिडियो। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ नेपाली सङ्ग्स अपडेट। नेपाली सङ्ग्स अपडेटमा मैले बेला बेलामा यस्तै नयाँ नयाँ गीतहरूको नयाँ अपडेट लिएर आइरहेको नै छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको अपडेट। सुरुवातमै कुरा गरौँ एउटा डान्सिङ गीत लालुमै। सुमन योगी प्रोडक्सनको युट्युबमा रिलिज भएको यस गीतमा भुवन थापा मगर र मेचु धिमालको स्वर सजेको छ। गीतमा डिबी खनालको शब्द र शङ्कर थापा इस्माइलको सङ्गीत रहेको छ। गीतमा सुमन योगी, करिश्मा शाही र बिना राउतको डान्स देख्न सकिन्छ। गीत सुरेश पाण्डेको कोरियोग्राफी र निर्देशनमा रहेको छ। यति बेला एउटा मिठो लोक भाका सम्झना लामिछाने मगरको युट्युबमा रिलिज भएको छ। समाउ मलाई च्याप्पै। सम्झना लामिछाने मगर र विशाल रायमाझीको स्वरमा सजेको यस गीतमा विशाल रायमाझीकै उत्कृष्ट शब्द लेखन र सुनिरहँ लाग्ने लय भरिएको छ। गीतमा सम्झना लामिछाने, विशाल रायमाझी, एलिना रायमाझी र विक्रम बुढाथोकीको डान्स पनि देख्न सकिन्छ। गीत विशाल रायमाझीको कथा मुकेश नेपालीको कोरियोग्राफी र निर्देशनमा रहेको छ। कुरा गरौँ युवा पुस्ताका चर्चित गायक केहर सिंहको। उनको स्वरमा यति बेला मिठो गीत रिलिज भएको छ, झ्यालैमा। गीतलाई केहर सिंहले नै शब्द र म्युजिक कम्पोज गरेका हुन्। गीतमा केहर सिंहसँगै मीना योशिदा गुरुङको अभिनय देख्न सकिन्छ। गीत रोशन विश्वकर्माको कोरियोग्राफी र सागर लामिछाने मगरको निर्देशनमा रहेको छ। यति बेला अर्को मिठो लोकदोहोरी गीत जन्म के बार होला बोलको गीत सूर्य खड्काको युट्युबमा रिलिज भएको छ। सूर्य खड्का र दीपिका बयाम्बुको स्वरमा सजेको यस गीतमा प्रहलाद सुवेदीको शब्द र सूर्य खड्काको लय रहेको छ। गीतमा करिश्मा ढकाल र अनिल पौडेलको अभिनय देख्न सकिन्छ। गीत प्रशान्त मगरको कोरियोग्राफी र विनोद भण्डारीको निर्देशनमा रहेको छ। कुरा गरौँ अर्को लोकको शैली ढोर पाटनमा। युवराज मगरको युट्युबमा रिलिज भएको यस गीतमा युवराज मगर र देवी घरती मगरको स्वर सजेको छ। गीतमा नेत्र अर्यालको शब्द र एचबिएन किस्मतको सङ्गीत एवं एरेन्ज रहेको छ। गीतमा डोना थापा, देवी गर्बुजा मगरको मुख्य अभिनय देख्न सकिन्छ। गीत जेरी भण्डारीको कोरियोग्राफी र निर्देशनमा रहेको छ। कुरा गरौँ टिकटकमा निकै नै भाइरल बनेको आइटम गीत चुना लाएर। ईशा परियारको युट्युबमा रिलिज भएको यस गीतमा सिमरन परियारको स्वर सजेको छ। गीतमा दिनेश सुवेदीले शब्द लेखेका हुन् भने बाबुल गिरीले सङ्गीत र म्युजिक एरेन्ज गरेका हुन्। गीतमा ईशा परियार, विशाल कैनी, रमेश अधिकारी, रमेश बुढाथोकी लगायतका अन्य कलाकारहरूको अभिनय देख्न सकिन्छ। गीत विशाल कैनीको कोरियोग्राफी र निर्देशनमा रहेको छ। यति बेला अर्को मिठो लोक भाका पनि रिलिज भएको छ, चुम्बक छै जोडा। सिमरन परियार र भीम गुरुङको स्वरमा सजेको यस गीतमा विकास विकको शब्द र शोभित विकको लय रहेको छ। गीतमा सञ्चिता बोलाखे, शोभित विक र भीम गुरुङको अभिनय देख्न सकिन्छ। गीत मुकेश नेपालीको कोरियोग्राफी र निर्देशनमा रहेको छ। यी थिए आजको अपडेट। आजको लागि यति नै। यस्तै नयाँ गीतहरूको अपडेटका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को अपडेटका साथमा।